नमस्कार श्रोताबिन, सदाझै आज पनि हामी उपस्थित भइसकेका छौँ सेफडी एफएम 89.2 मेगाहर्जको कार्यक्रम जीवनको पल लिएर। म कार्यक्रम प्रस्तुता श्री राज बराल अनि मलाई विपरीतबाट सहयोग गर्दै हुनुहुन्छ सजिना तामाङ। पाक्षिक रूपमा शुक्रबार साँझ 5 बजेको नेपाल खबरपछि करिब 6 बजेसम्म प्रसारण हुने जीवनको पल विशेष कार्यक्रममा सेवानिवृत्त व्यक्तित्वहरू, साहित्य क्षेत्रमा कलम चलाउने व्यक्तित्वहरू र देश निर्माणमा विशेष योगदान पुर्याउने विशेष व्यक्तित्वहरूसँगको अन्तरङ्ग नै हो जीवनको पल। श्रोताबिन्दु कार्यक्रम तपाईँ www.sefrdfm.com.np लगइन गरी संसारभरि सुन्न सक्नुहुन्छ। साथै मोबाइल एप्लिकेसन हाम्रो पात्रो मार्फत रेडियो लिस्ट मध्ये सेफड एफएम 89.2 मेगाहर्ज भरतपुर चितवन छनौट गरेर पनि सुन्न सक्नुहुन्छ। साथै सेफड एफएम को पेज लाइक गरी अडियो लाइभ र भिडियो लाइभ सुन्न र देख्न पनि सक्नुहुन्छ। श्रोताबिन्द, व्यक्ति विशेषलाई अतिथिको रूपमा आमन्त्रण गरी उहाँको विगत र वर्तमानको विषय हामी उठान गर्ने गर्थ्यौँ। तर यो पछिल्लो समय कोरोना भाइरसले विश्वव्यापी रूपमा महामारी रूप लिइरहेको सन्दर्भमा जीवनको पलको यो 32औं भाग र कोरोना अपडेटको यो 9औं भाग लिएर यहाँहरूमा उपस्थित भइसकेको छु। श्रोताबिन्द, अहिले विश्वव्यापी रूपमा कोरोना सङ्क्रमण भएको तथ्याङ्क 1,34,87,894 रहेको छ। त्यस्तै गरी कोरोना सङ्क्रमणपछि उपचारपछि घर फर्किसकेको तथ्याङ्क भने 78,78,258 रहेको छ र उपचारकै क्रममा मृत्यु भएको सङ्ख्या भने 5,81,981 रहेको ओडोमिटरले जनाएको छ। अमेरिकामा 35,46,278 जना कोरोना सङ्क्रमित भएको तथ्याङ्क बाहिरिएको छ। त्यस्तै गरी उपचारपछि घर फर्किसकेको सङ्ख्या भने 16,910 जना रहेको छ र उपचारकै क्रममा मृत्यु भएको सङ्ख्या भने 1,39,165 रहेको छ। दोस्रोमा ब्राजिलमा कोरोना सङ्क्रमित सङ्ख्या 19,31,204 जनामा कोरोना सङ्क्रमित भएको छ। त्यस्तै गरी उपचारपछि घर फर्किसकेको सङ्ख्या भने 12,13,512 रहेको छ र उपचारकै क्रममा मृत्यु भएको सङ्ख्या भने 74,262 रहेको छ। र तेस्रो नम्बर छिमेकी राष्ट्र भारत, जुन बोर्डर ओपन छ, त्यो तेस्रो नम्बरमा आइसकेको छ। अहिले पछिल्लो समय भारतको 9,39,192 जनामा कोरोना सङ्क्रमित भएको छ र त्यस्तै गरी उपचारपछि घर फर्किसकेको सङ्ख्या भने 5,93,198 रहेको छ र उपचारकै क्रममा मृत्यु भएको सङ्ख्या भने भारतमा 24,327 रहेको छ। अब नेपालको सन्दर्भमा जोड्नु पर्दा नेपालमा पिसिआर पद्धतिबाट परीक्षण गरिएको जम्माजम्मी सङ्ख्या 2,98,829 पिसिआर पद्धतिबाट परीक्षण गरिएको छ भने आरडिटी पद्धतिबाट परीक्षण गरिएको 3,12,402 रहेको छ र पिसिआर मध्येको सङ्क्रमण नदेखिएको जम्माजम्मी 2,81,652 रहेको छ र सङ्क्रमण देखिएको सङ्ख्या भने 17,177 छ, जुन यो कार्यक्रम बनाउँदासम्म पछिल्लो तथ्याङ्क हो यो। र यसमा 11,025 जना उपचारपछि घर फर्किसकेको सङ्ख्या छ र मृत्यु भएको सङ्ख्या भने 39 जना रहेको छ र अहिले 6,113 जना उपचारकै क्रममा आइसोलेसनमा रहेको र क्वारेन्टाइनमा रहेको सङ्ख्या 24,527 जना चाहिँ क्वारेन्टाइनमा रहेको तथ्याङ्क बाहिरिएको छ। श्रोतावृन्द, अब भने हामी आजको समसामयिक विषयमा हामी अन्तरङ्ग गर्न गइरहेका छौँ। आज भने हामीले संस्थागत विद्यालय शिक्षक युनियनका राष्ट्रिय अध्यक्ष होम कुमार थापालाई जुम एप मार्फत उहाँको विचार विमर्श लिने हामीले कोसिस गरिरहेका छौँ संस्थाको। र यो कोभिड-19 का कारण सिर्जित बन्दाबन्दीमा संस्थागत विद्यालय र कार्यरत शिक्षकहरूको समस्या समाधान लगायत विविध विषयमा रहेर हामी छलफलमा केन्द्रित रहनेछौँ। अब लागौँ उहाँलाई स्वागत गर्नतर्फ। अध्यक्षज्यू, यहाँलाई हार्दिक स्वागत छ। नमस्कार, धन्यवाद। र अहिले यो पछिल्लो समय जुन बन्दाबन्दीले अहिले करिब 4 महिना कटिसकेको अवस्थामा संस्थागत विद्यालय शिक्षक युनियनको राष्ट्रिय अध्यक्षको हिसाबले तपाईँले कसरी मूल्याङ्कन गरिराख्नु भएको छ? संस्थागत विद्यालयमा कार्य शिक्षक तमाम पाउने 2 लाखभन्दा बढी करिब 2 लाखको हाराहारीमा संस्थागत विद्यालयमा अहिले कार्य शिक्षकहरू हुनुहुन्छ
र उहाँको रोजीरोटीको सवाल अहिले सडकमा आउनुपर्ने बाध्यता रहेको छ। यो संस्थागत विद्यालय शिक्षक युनियन इस्टुले अहिले कस्तो भूमिका खेल्दैछ छोटो रूपमा बताइदिनुहोस् न। ठिक छ, धन्यवाद सर। चैत 11 देखि सरले लकडाउनको घोषणा गर्यो। त्योभन्दा अगाडि नै लगभग विद्यालयहरूले कक्षा 9 सम्मका वार्षिक परीक्षाहरू सकिसकेको अवस्था थियो। केही प्रदेशहरूमा, विशेष गरी प्रदेश नम्बर 2 मा र केही विद्यालयहरू अटेर गर्ने विद्यालयहरूदेखि बाहेक सरकारको आह्वानलाई मानेर परीक्षाहरू सिद्धिसकेका थिए। हामीले पनि त्यही अनुसार कार्य गऱ्यौँ। रिजल्टका तयारीहरू सम्पूर्ण सकिसकेपछि एससीई को परीक्षा पनि सरकारले रोक्ने निर्णय गर्यो अघिल्लो रात र साँझ भनौँ। र त्यसपछि सम्पूर्ण पठन पाठनका कामहरू बन्द भए, विद्यालयहरू बन्द भए। अन्य क्षेत्र जस्तै शैक्षिक क्षेत्रमा पनि एक खालको असर पर्यो। र यो बिचमा त्यहाँ कार्यरत शिक्षकहरूले आफूले प्राप्त गर्ने पारिश्रमिक, विशेष गरी चैतसम्मको पारिश्रमिक धेरै विद्यालयहरूले आफ्ना शिक्षकहरूलाई दिएका थिएनन् र अहिलेसम्म पनि दिएको छैनन्। धेरै साथीहरूको गुनासो छ, पुसदेखि नै नपाएको, माघको नपाएको, चैतको नपाएको, फागुनको नपाएको, चैतको नपाएको। यो त शैक्षिक सत्र 2077 भन्दा अगाडिकै कुरा भयो, 2076 कै शैक्षिक सत्रको कुरा भयो। त्यसपछि आएर वैशाख, जेठ, असार, असारको अन्तिम दिनमा छौँ हामी। यो 3 महिनाको त झन् केहीले अलिअलि 2-400 2-4 हजार रुपियाँ दिनुभन्दा बाहेक दिएका छैनन्। यसरी सम्पूर्ण शिक्षक र त्यहाँ कार्यरत कर्मचारीहरू आर्थिक मारमा परेको एउटा अवस्था छ। र यो अवस्थालाई टुङ्गो लगाउनका निम्ति हामीले विद्यालय सञ्चालकहरूका सङ्घ संस्थाहरू, प्याप्सन एन्ड प्याप्सन, त्यसपछि आफ्ना नानीहरू त्यहाँ लैजाने अभिभावक सङ्घ संस्थाहरूका सङ्गठनहरूसँग बसेर थुप्रैचोटि यसका निरूपणका उपायहरूका बारेमा छलफल गऱ्यौँ। यसलाई समाधान कसरी गर्न सकिन्छ त्यसका बारेमा छलफल गऱ्यौँ र छलफल चाहिँ वास्तवमा छलफलका निम्ति मात्रै भयो। त्यसपछि हामी सरकारका सबै तहका निकायहरू, तल्लो तहका शैक्षिक समन्वय समितिहरूदेखि शिक्षा साबिकको शिक्षा विभाग, मानव संसाधन स्रोत केन्द्रदेखि लिएर मन्त्रालयसम्म हरेक ठाउँमा हामीले हाम्रा समस्याहरू राखेर पुग्यौँ। तर कहीँबाट पनि सुनवाई नभएपछि हामीले असारको 19 गते एक दिन देशभरका सहरहरूमा चाहिँ कुनै पनि नारा नलगाइकन हाम्रा कुराहरू प्ले कार्डमा छातीमा टाँसेर, पछाडि टाँसेर मौन जुलुस निकाल्यौँ। र त्यसपछि फेरि पनि सरकारसँग निरन्तर 2 चोटि त शिक्षा मन्त्रीसँग बसेर छलफल पनि गऱ्यौँ। उहाँ त्यो कोभिड म्यानेजमेन्टको एउटा CCMC भन्ने समिति छ, त्यो समितिमा लैजान्छु भनेर प्रस्ताव लैजान्छु भनेर हामीलाई आश्वासन दिने, तर प्रस्ताव लगेको नलगेको पनि थाहा नदिने, लगिसकेपछि त्यसको काम कारबाही कसरी अगाडि बढ्यो भन्ने बारेमा पनि थाहा नदिने, यो खालको एउटा कुरा अगाडि बढिराख्दै आज हठात प्याप्सनले आफूले अनलाइन शिक्षाहरूबाट अनलाइनबाट विद्यार्थीहरूलाई पठन पाठनमा जोड्ने कुरालाई रोकेको छ। र त्यति मात्रै गरेको छैन, उसले सम्पूर्ण शिक्षकहरूलाई बेतलबी घर बिदा दिने भनेर घोषणा पनि गरेको छ। यो यसरी एकलौटी ढङ्गले गरेको जुन घोषणा छ, जुन निर्णय छ, त्यो प्रति हाम्रो भर्सना छ र यो आत्मघाती निर्णय हो भन्ने हाम्रो ठहर छ। अहिले हामी 6:30 बजे राष्ट्रिय समितिको बैठक बस्दैछौँ, त्यसले विशेष एउटा निर्णय गरेर अगाडि बढ्छ। जस्तो कि यो संस्थागत विद्यालय शिक्षक युनियन इस्टु जुन यो छ, यसले संस्थागत विद्यालयमा कार्यरत शिक्षकहरूको हकहित र संरक्षणका लागि निरन्तर रूपमा लागिरहेको छ। तपाईँ बताइराख्नु भएको छ, एसआईका मा पनि भाषण गर्दा होस् अथवा अन्य बैठकमा होस् बताइराख्नु भएको थियो। र पछिल्लो समय शिक्षकहरू त अब हात धोएर घर जाने अवस्था छ र स्कुलले पनि हामीलाई के गर्न सकेन, स्कुलले पनि कुनै राहत दिन सकेन। हामी आखिरमा जसलाई पर्यो भन्ने चाहिँ शिक्षकहरू मनस्थितिमा रहेका छन्। जस्तो कि अहिले जम्मी देशभरिमा अहिले तथ्याङ्क बाहिरियो के छ भने लगभग 143 भन्दा पनि बढी शिक्षकहरू चाहिँ स्थापित भइसकेको, संस्थागत विद्यालयले त्यो किसिमको विदा दिइसकेको अवस्था। चितवनमा पनि म अहिले चितवनबाट कार्यक्रम यो सम्पादन गर्दैछु, रेडियो सेफर्ड एफएमबाट यो कार्यक्रम मैले सञ्चालन गर्दैछु। यसमा पनि चितवनमा पनि 6 जना भन्दा बढी शिक्षकहरूले हात धोएको अवस्था आइसकेको तथ्याङ्क बाहिरिएको छ। तपाईँ ती शिक्षकहरूलाई के सल्लाह सुझाव दिन चाहनुहुन्छ र विद्यालय सञ्चालकहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ? इस्टु राष्ट्रिय समिति अथवा कुनै पनि तहका समितिहरूको काम भनेको त्यहाँका शिक्षकहरूलाई, संस्थागत विद्यालयमा काम गर्ने शिक्षकहरूको अधिकारका निम्ति, हकका निम्ति, त्यसपछि उनीहरूका कर्तव्यका निम्ति पनि
जागरुक बनाएर अगाडि लैजाने हो हैन। पछिल्लो चरणमा अब यो यस्तो खालको सङ्कटमा फस्यो, यो निम्ता गरेर अथवा कसैले आमन्त्रण गरेर आएको समस्या होइन, हठात हामीले बेहोर्नु पर्यो। यो हठात बेहोर्ने कुरामा हाम्रो युनियनले कम्तीमा पनि शिक्षकहरू यतिखेर बाँच्न पाउनुपर्छ, उनीहरूले खान पाउनुपर्छ, उनीहरूले पाइराखेको जुन रोजीरोटीको कुरा छ, पारिश्रमिकको कुरा छ, त्यो पाइराख्नुपर्छ भनेर हामीले निरन्तर आवाज उठायौँ हैन। आवाज उठायौँ र विद्यालय सञ्चालकहरूले पनि त्यो आवाजलाई चाहिँ हामी संवेदनशील हिसाबले लिएका छौँ। बिचरा शिक्षकहरू भनेर त्यो बिचरालाई शब्द चाहिँ गर्ने, तर त्यसको ठोस निष्कर्षपट्टि नलाग्ने र हरेक हिसाबले सरकारलाई चोरौलो देखाएर सरकारपट्टि फर्किने काम गरिराख्यो। त्यो हिसाबले मैले साथीहरूलाई के भनौँ भने यस्ता खालका समस्याहरू एउटा चोरौलो र बुढी औँलोले फ्याट्ट पड्काए जस्तो तुरुन्तै समाधान हुने विषयहरू होइन। यो निरन्तर लागिराख्नु पर्ने कुरा हो। यो निरन्तर लाग्ने कुरामा हामी निरन्तर अगाडि बढिरहेका छौँ। अब भोलिका दिनमा पनि अहिले जुन बेतलबी विधामा बस्ने कुरालाई गरेको छ, जसरी विद्यार्थीहरूलाई चाहिँ सिकाइ प्रक्रियालाई अवरुद्ध गर्ने कुरा गरेको छ, यसमा पनि एक खालको निर्णय गरेर हामी सूझबुझका साथ अगाडि बढ्छौँ र धैर्य धारण गरेर बस्नका निम्ति म शिक्षक साथीहरूलाई अनुरोध गर्दछु। अब यो तपाईँले चितवनको 6 जनाको कुरा गर्नुभयो, यो लगभग मैका आएको डेटा हो। यो काठमाडौँमा 26 जना, त्यो 26 जना मध्ये पनि हाम्रो केन्द्रीय सल्लाहकार केशवराज भट्टज्यू पनि हुनुहुन्छ, जो शिक्षक महासङ्घको हाम्रो संस्थाबाट प्रतिनिधि उपाध्यक्ष पनि हुनुहुन्छ। उहाँलाई लगायत ललितपुरमा 21, झापामा 10, मोरङमा 11, सुनसरीमा 9 गर्दै यो 144-45 जना पुगिसकेको छ। मलाई हिजो मात्र अस्तिका दिन मात्रै सिन्धुलीबाट 2 जना र आज मात्रै अर्घाखाँचीबाट 3 जना निष्कासन गरेको कुरा आइराखेको छ। र हामी स्पष्टका साथ भन्छौँ, यतिखेर एकातिर तलब दिइराख्नु भएको छैन, अर्कोतिर यो शिक्षकहरूलाई जुन निष्कासन गर्ने काम गरिराख्नु भएको छ यसलाई तुरुन्त रोक्नुपर्छ। र एउटा फेरि पनि समय जतिखेर पनि यस्तै त नरहला, सुचारू ढङ्गले अगाडि बढिसकेपछि नियमित कार्यमा हामी फर्किसकेपछि त्यसको एउटा समयले नै निर्धारण गर्ला कसरी अगाडि बढ्ने। तर अहिले यो तलब नपाएको अवस्थामा शिक्षकहरूलाई तलब दिनुपर्छ भन्ने कुरामा इष्टु दृढ सङ्कल्पित छ र त्यो अनुसार अगाडि बढिरहेको छ। शिक्षकहरूलाई नआत्तिनका निम्ति, धैर्य धारण गर्नका निम्ति र यो वा त्यो ढङ्गले आफ्नो जोहो गर्नका निम्ति हार्दिक अनुरोध गर्दछौँ। हामी लागिरहेका छौँ। जस्तो कि ऊर्जाशील समय संस्थागत विद्यालयमा शिक्षकहरूले समर्पित गरे, आपद विपद पर्दा उहाँहरूलाई तपाईँ जान सक्नुहुन्छ भनेर चाहिँ सञ्चालकहरूले भनिरहँदा सञ्चालकहरूकोसँग तपाईँहरूको उठ बस वार्ता प्याप्सन एनप्याप्सनसँग भएको छ कि छैन? के भन्नुहुन्छ उहाँहरू? अब यसलाई तपाईँले उठ बस त नभन्नुहोस्, त्यो पछिल्ला 2टा शब्द मात्रै राखौँ, संवाद र छलफल होइन। हामी यसरी नै जुममा धेरैचोटि संवाद र छलफल गरेका छौँ। मैले अघि नै भने एकचोटि संयुक्त विज्ञप्ति पनि निकालेका छौँ। सरकारले सम्पूर्ण कुराको अभिभावकत्व लिनुपर्छ भनेर बजेटमा केही कुराहरू सम्बोधन हुन्छ कि भनेर हामी आशावादी थियौँ, त्यसमा पनि भएन। जेठ 15 गते बजेट आउन साथ जेठ 16 गते म आफैले शिक्षा मन्त्रीलाई भेटेर यो निजी विद्यालयहरू कि सम्पूर्ण रूपले राष्ट्रियकरण गर, होइन भनेदेखि यिनीहरूको प्रेजेन्सलाई स्वीकार्ने हो भनेदेखि यसलाई कसरी सञ्चालन गर्न सकिन्छ र अगाडि बढ्न सकिन्छ त्यसका निम्ति तपाईँले ध्यान दिनुपर्छ। उनीहरूको माग भनेको अहिले कम्तीमा पनि कम सहुलियत कम दरमा सहुलियत दरमा ऋण उपलब्ध गराउने भन्ने हो। यसको राष्ट्रिय कुन नेटवर्किङ प्रयोग गरेर तपाईँहरूले सक्नुहुन्छ त्यो गर्नुहोस् भन्ने हिसाबले हामीले भेट्यौँ, कुरा गऱ्यौँ र शिक्षकहरूलाई निष्कासन गर्ने कुरा रोक्नुहोस्, रोक्नलाई निर्देशन जारी गर्नुहोस्। त्यसपछि तलबका निकासा गर्ने कुरामा कि सरकारले पहल गरोस्, होइन भनेदेखि विद्यालय सञ्चालकहरूलाई यो चाहिँ कडा निर्देशन दिनुहोस् भनेर हामीले गऱ्यौँ। अब जहाँसम्म विद्यालय सञ्चालकहरूको कुरा छ, मैले भन्ने गरेको छु, उहाँहरू 2 ठाउँ दर्ता हुनुहुन्छ, कि त गुठीमा दर्ता हुनुहुन्छ, त्यो पनि निजी गुठीमा, कि कम्पनी रजिस्ट्रारको कार्यालयमा कम्पनी ऐनमा दर्ता हुनुहुन्छ। यो 2 ठाउँ दर्ता जता भए पनि उहाँहरूले कमाएको रकम, जस्तै मैले भनौँ गाडी किनिन्छ, त्यो गाडीमा विद्यालयको नाम हुन्छ, गाडी विद्यालयको नाममा हुँदैन, व्यक्तिको नाममा हुन्छ। जग्गा किनिन्छ, त्यो जग्गा कम्पनीको नाममा हुँदैन, व्यक्तिको नाममा हुन्छ। यसरी कम्पनीलाई अगाडि राखेर अथवा गुठीलाई अगाडि राखेर सरसामान आफ्ना नाममा किन्ने र अनि हेर्नुहोस् न हामीसँग केही पनि छैन भनेर चाहिँ यो रुवाई जुन प्रदर्शन गर्ने काम छ, यो चाहिँ एकदम कपोल कल्पित खालको
अथवा उहाँहरूले त्यो देखावटी ढङ्गले भन्ने खालको कुराहरू मात्रै हो हैन। विगतमा उहाँहरूले कमाइ गर्दाखेरि हामीले त्यसको प्रतिफल, त्यसको मुनाफा, त्यसको लाभांश, त्यसका बोनस केही पनि मागेनौँ। हामीलाई नियमित तलब दे पुग्छ भन्यौँ। तर अब अहिले अप्ठ्यारामा पर्दा चाहिँ हामीसँग केही पनि छैन भनेर पन्छिने काम उहाँहरूले जसरी गरिराख्नु भएको छ र बिचरा शिक्षकहरू भनेर जसरी भनिराख्नु भएको छ त्यो चाहिँ गोहीको आँसु मात्रै हो हैन। यो एउटा मालिकले आफ्ना मजदुरहरूप्रति नोकरप्रति गरिने बिचरा मसँग भएको भए त दिन्थ्यो नि, हेर खाना नपाएर कस्तो हिँडिराखेको भनेर जुन त्यो टिटलाग्दो खालको व्यवहार गर्छ नि, हो त्यस्तै गरिएको मात्रै हो। र सरकार पनि आफू चाहिँ सरकारका ढङ्गले प्रस्तुत भएको छैन। शिक्षा ऐन र नियमावलीहरू बनाइदिने र त्यो अनुसार विद्यालयहरू चले कि चलेनन् भन्ने बारेमा निगरानी नराख्ने अथवा त्यहाँनिर गएर अवलोकन नगर्ने, त्यसपछि त्यसरी नचलेका विद्यालयहरूलाई कारबाहीको दायरामा नल्याउने, यो खालको ढङ्गले चाहिँ निजी विद्यालयहरूलाई छाडा छोडेको परिणति हो यो। जस्तो कि अहिले यो संस्थागत विद्यालय सञ्चालन गर्ने क्रममा चाहिँ 60% चाहिँ तलब भत्ता शिक्षकमा व्यवस्थापन गर्ने र त्यसको 42% तलब भत्ता शिक्षकहरूलाई व्यवस्थापन गर्ने र 18% वृद्धि विकास शिक्षकको वृद्धि विकासमा चाहिँ व्यवस्थापन गर्ने भनेर चाहिँ शिक्षा नियमावलीमा बाँधिएको भन्ने कुरा आएको छ। त्यो किसिमको शिक्षा नियमावलीमा छ। त्यो पनि हेका नभएको अनि त्यो किसिमको व्यवस्थापन नभएको पाटो तपाईँहरूले किन उच्चारण गर्नु होइन? हामी गरेको छौँ। शिक्षा ऐनको 6औं संशोधन पछि शिक्षा नियमावलीमा थपिएर आएको कुरा हो यो। अहिले पनि अनुसूची 22मा यो चाहिँ त्यहाँ शिक्षा नियमावलीमा छ। त्यहाँ दुईटा कुरा छ, एउटा 60% शिक्षकहरूका निम्ति छुट्याउने, अर्को 40% त्यसलाई 100 मानेर 40% विद्यालय सञ्चालनार्थ छुट्याउने। यो 60% र 40% को बिचमा चाहिँ एउटा दुविधा र उहाँहरूले नबुझेको कुरा के हो भने जति फी उठ्छ त्यो फी उठेको 60% चाहिँ शिक्षकहरूलाई दिने, त्यो भनेको दामासाहीले बाँडिदिने, अनि बाँकी रहेको 40 चाहिँ हाम्रो मनमौजी ढङ्गले खर्च गर्ने भन्ने कुरा उहाँहरूले जसरी बुझ्नु भएको छ त्यो हुँदै होइन। त्यो हो चाहिँ के हो भनेदेखि त्यो 60% पनि त्यसलाई दुई भाग लगाएको छ, एउटा 42%, एउटा 18%। 42%ले नेपाल सरकारले तोकेको तलब पुग्ने गरी, मैले भनेको वाक्यलाई राम्ररी याद गर्नु होला, नेपाल सरकारले तोकेको तलब जुन अरू सामुदायिक शिक्षकहरूले खानुहुन्छ, सामुदायिक विद्यालयमा पढाउने शिक्षकहरूले त्यति पुग्ने गरी 42%। त्यसपछि अन्य कुराहरू भनेको उपादानका कुरा, सञ्चय कोषका कुरा, अन्य कुराहरूका निम्ति 18%। त्यो 42 र 18% त्यति छुट्याइसकेपछि अब बाँकी राख्नु 40%ले चाहिँ घरभाडा तिर्ने, त्यसपछि अरू स्टेसनरी खर्चहरू, त्यसपछि अन्य उहाँहरूको नाफा त्यसबाट निकाल्ने हो। तर उहाँहरू चाहिँ के भन्नुहुन्छ भने मासिक फी जति छ त्यो मासिक फी मध्ये 60% म शिक्षकलाई दिन्छु, 40% म राख्छु भन्ने चाहिँ हुँदै होइन। यसलाई यो फी निर्धारण गर्दाखेरि 42%ले नेपाल सरकारले तोकेको तलब पुग्ने गरी निर्धारण गरिसकेपछि 18%ले अन्य वृत्ति विकासका कुराहरू, तालिम लगायतका अघि मैले भने उपादान र सञ्चय कोष, अब अहिले त सामाजिक सुरक्षा कोषको कुरा आइरहेछ, त्यसपछि बाँकी रहेको 40 गर्ने हो। हामी यसलाई हामी स्थापना कालदेखि नै सशक्त ढङ्गले उठाइरहेको छौँ। अब यो उठाएका चाहिँ छौँ, सुन्नेले नसुन्दैपछि, बुझ्नेले नबुझ्दैपछि चाहिँ र त्यसलाई कार्यान्वयन गराउने पक्षले कार्यान्वयन गराउनका निम्ति तदारुकता नदेखाएपछि अब यसको अर्थ नहुने रहेछ। उही किताबमा छ, यो लागू भएको छैन। जस्तो कि संस्थागत विद्यालयमा कार्य शिक्षक र नियुक्ति पत्र नभएको कारणले गर्दा उहाँहरू आधिकारिक रूपमा चाहिँ म यो विद्यालयको शिक्षक हो भनेर एउटा कानुनी बाटो पनि खोज्न नसकिरहेको अवस्था पनि रहेको छ। र संस्थागत विद्यालयका सञ्चालकहरूले चाहिँ यो 4 महिना भइसक्यो, बढी लकडाउन भइसकेको, विद्यार्थीसँग फी उठाउन पाइएको छैन। अघिल्लो वर्ष 2076 सालकै ड्यू रहेको छ। त्यस कारणले गर्दा हामी शिक्षक जबसम्म विद्यार्थी अभिभावकहरूले फी पेमेन्ट गर्नुहुन्न, पेमेन्ट नगरिन्जेलसम्म हामी चाहिँ शिक्षकहरूलाई तलब भत्ता दिन सक्ने वातावरण पनि छैन भन्ने पनि कुरा सुन्नमा आएको छ बाहिर। र साथसाथै अनि अभिभावकहरूको पनि हामीले हाम्रा केटकेटीहरू नपढेको कारणले गर्दा, पढ्ने वातावरण नभएको कारणले नपढेको कसरी फी हामीले चाहिँ दिने संस्थागत विद्यालयलाई, आफ्नो बालबच्चा पढेको विद्यालयमा भन्ने कुरो पनि छ। यो बारेमा चाहिँ इस्टुले चाहिँ के सोचिरहेको छ, के सल्लाह दिनुहुन्छ? एउटा कुरा के हो भनेदेखि अब त्यो ड्यू कति उठ्न बाँकी छ, कति उठ्छ, त्यो कुरा उहाँहरूले जान्ने कुरा हो। तथापि हामी एउटा सरोकारवाला पक्ष भएको हुनाले त्यसलाई पनि नजरअन्दाज गर्नुपर्छ भन्ने पक्षमा हामी छैनौँ हैन। तर अब खाता पाता उहाँहरूसँग छ, उहाँहरूले दिएको तलब त्यो पनि नेपाल सरकारले तोकेको तलब भन्दा बाहेक त्यो भन्दा न्यून दिइराख्नु भएको छ। अब त्यो उहाँहरूले जान्ने कुरा हो हैन। त्यसपछि हिजो सबै फीहरू उठिसक्दा
सबै बक्यौदाहरू उठिसक्दा पनि जुन रकम हातमा पर्छ मैले त यति पारेँ ल शिक्षकहरूलाई यति बाँडिदिन्छु भनेर अहिलेसम्म भन्या पनि होइन, भन्या पनि छैन, भन्ने गर्नु पनि भएको छैन। अनि उहाँहरूको बक्यौताका निम्ति चाहिँ हामीले सम्पूर्ण त्यसको त्यो भागीदारी हुनुपर्ने होइन। उहाँहरूले उठाएका बेला चाहिँ हामी चाहिँ निरीह भएर टुलु हेरेर लु ल्याउनुहोस् न मलाई तलब मात्रै भनेर बस्दिनु पर्ने, सबै सहनु चाहिँ शिक्षकले पर्ने। अनि उहाँहरू चाहिँ हरेकचोटि मेरो बक्यौता पनि लिन बाँकी छ भन्ने। अब यो द्वैत चरित्रले काम हुँदैन भन्ने एउटा कुरा हो। दोस्रो कुरा भनेको के हो भने अभिभावकज्यूहरूको तपाईँले जुन कुरा निकाल्नुभयो, कति कुराहरू कति सेवाहरू यस्ता हुन्छन् जो प्रयोग नगरे पनि त्यसको मिनिमम शुल्क तिर्न पर्छ। तपाईँ टेलिफोन सेवा लिँदै हुनुहुन्छ भने टेलिफोनमा गफ नगरे पनि तपाईँले मिनिमम शुल्क तिर्नुपर्छ। तपाईँले यो जुमका निम्ति पैसा तिर्नु भएको छ र अनलिमिटेडका निम्ति भने कति ड्युरेसनका निम्ति हो, त्यो ड्युरेसनमा तपाईँले प्रयोग गर्नु भएन भने त्यो आफै कोल्याप्स भएर जान्छ। मैले प्रयोग गरिनँ भनेर कहीँ दाबी गर्न पाउनुहुन्न। त्यसरी नै खानेपानीको कुरा छ, बिजुलीको कुरा छ। हो त्यस्तै शिक्षाका निम्ति पनि कम्तीमा मासिक फी तिर्ने कुराहरूमा उहाँहरू कन्भिन्स पनि हुनुहुन्छ। र हामीले पनि विनम्रताका साथ अनुरोध के गरेका छौँ भनेदेखि तपाईँहरू यदि नियमित आर्थिक उपार्जन गर्ने ठाउँमा हुनुहुन्छ होइन, जस्तै पेन्सन लिने ठाउँमा हुनुहुन्छ अथवा रोजगारीका ठाउँमा निजामती कर्मचारी हुनुहुन्छ, तपाईँ सैनिक हुनुहुन्छ, तपाईँ प्रहरी हुनुहुन्छ, तपाईँ सशस्त्र हुनुहुन्छ होइन, तपाईँ वैदेशिक रोजगारीमा गएर हिजोदेखि ऊ गर्ने पेन्सन पाउने अवस्थामा हुनुहुन्छ, इन्डियन आर्मी यता के आर्मीहरू हुनुहुन्छ, यी सक्ने खालका अभिभावकज्यूहरूले क्रमशः तिर्दै जाँदा राम्रो, विनम्रताका साथ हामीले भनेको। हामीले तिर्नै पर्छ पनि भनेका छैनौँ। यसो भनिराख्दा यो प्यासनको बोली बोलो भन्ने कतिपयबाट आरोप पनि लागेको छ। त गुणस्तरीयताप्रति आकर्षण भएर निजी विद्यालयमा फी तिर्छु भनेर ल्याइसकेपछि त्यसमा आनीकानी गर्नु हुँदैन। नपढाउँदा तिरेका थुप्रै उहरू छन्। हिजो भूकम्प आउँदा पनि पढाइ अवरुद्ध भएको थियो, त्यतिखेर पनि तिर्नु भएको थियो। त्यसपछि यी लामा खालका दसैँ तिहारका बिदाहरू हुन्छन्, विन्टर भ्याकेसनहरू, समर भ्याकेसनहरू हुन्छन्, त्यसका पनि बिदा के अरे पैसा तिर्नु भएको छ। त्यसपछि एउटा शैक्षिक सत्रदेखि अर्को शैक्षिक सत्रसम्म पुगुन्जेल 15-20 दिन 1 महिना जस्तो विद्यालयहरू लाग्दैनन्, त्यसको पनि पैसा तिर्नु भएको छ। आखिर तिर्नु त भएको छ। यतिखेर विशेष परिस्थितिमा जति सकिन्छ त्यो हिसाबले तिर्दै जाउँ भन्ने हाम्रो अभिभावकलाई विनम्रताका साथ अनुरोध हो। तर यो सबै कुरा चाहिँ सबै गरेर सरकारमा ठोकिन्छ। सरकार संवेदनशील भएर यसको गाँठो फुकाउन पर्छ। यसको समस्या समाधानको लागि 1, 2, 3 बुदागत रूपमा भनिदिनुहोस् न। अब कसरी समस्या समाधान? हामीसँग प्रष्ट रोड म्यापै छ। हामीसँग 4वटा कुरा छन्। हजुर, एउटा यो सम्पूर्ण व्यवस्थापकीय काम विद्यालय सञ्चालकले गर्न पर्छ, नम्बर 1। नम्बर 2, बिस्तारै आफ्ना नानी बाबुहरूको भोलिको शिक्षाको ग्यारेन्टीका निम्ति क्रमशः सक्ने अभिभावकले तिर्दै जान पर्छ। नम्बर 3, सरकारले आफ्नो अभिभावकत्व ग्रहण गर्न पर्छ र शिक्षक र कर्मचारीहरूको तलबका निम्ति केही गर्न सक्छ भनेदेखि त्यो गर्ने कुरामा उत्तरदायित्वका साथ अगाडि बढ्नुपर्छ। नम्बर 4, हामीले हाम्रो पक्षबाट कम्तीमा पनि अहिले नै उठेन भने पनि 1 महिना 15 दिन 1 महिनासम्म पर्खेर अर्को महिनाको तलब लिन सक्छौँ। यो 4वटा रोड म्याप हो हामीसँग भएको होइन, प्रष्टसँग यो 4वटा रोड म्याप हो। अब सबै आफ्ना तर्फबाट पन्सिने अनि र सबै एउटाको टाउका मात्रै थोपर्ने हो भनेदेखि त हामी कहीँ पनि पुग्न सक्दैनौँ। तर कहीँ एउटा कन्क्लुजनमा पुग्नका निम्ति चाहिँ यी 4वटा कुराहरू सबैले ममा भनेर अगाडि बढ्ने हो भनेदेखि निराकरण हुन्छ भन्ने हामीलाई लाग्छ। आशा गरौँ यो छिट्टै यो समस्याको समाधान छिट्टै निक्लियोस्। अब म थोरै प्रसङ्ग परिवर्तन गर्न चाहन्छु। तपाईँ नेपाल शिक्षक महासङ्घको एउटा आबद्ध सबद्ध घटक संस्था मध्येको एउटा चाहिँ इस्टु पनि हो र यसमा चाहिँ म थोरै जोड्न चाहन्छु। यहाँ धेरै कुरा के आएको छ भने यो संस्थागत विद्यालय शिक्षक युनियन चाहिँ इस्टु चाहिँ दोहोरो सदस्यता भयो। त्यही शिक्षक चाहिँ नेपाल राष्ट्रिय शिक्षक सङ्गठन, नेपाल शिक्षक सङ्घ लगायत अन्य घटक संस्थाहरूमा पनि सदस्यता रहेको, इस्टुमा पनि सदस्यता रहेको र इस्टु हुँदै इआईसँग प्रतिनिधित्व गरेको भन्ने कुरा पनि आएको छ। यो दोहोरो सदस्यताको बारेमा बताइदिनुहोस् न। शिक्षक एउटै इस्टुमा पनि संस्थामा पनि अनि एकजना मान्छेले दोहोरो मात्रै होइन 13, 14, 15 के लिन्छ त उसको कुरा भए। मैले भनेको कुनै क्लबको सदस्यता लिन्छ, त्यो क्लबको सदस्यता लिएको मान्छे यहाँ आउन पाउँदैन हामी भन्दैनौँ होइन। अब अर्को कुनै
रेड क्रसको सदस्यता लिन्छ, रेड क्रसको सदस्यता लिने मान्छे, स्काउटको सदस्यता लिन्छ, स्काउटको सदस्यता लिने मान्छे हामी भन्दैनौँ। अर्कै विचारका हिसाबले खोलिएका कुनै सङ्घ सङ्गठनहरू छन् र त्यसमा आबद्ध हुँदैछु भने पनि निजी विद्यालयमा पढाउँछ भने यहाँ वादका हिसाबले अथवा विचारधाराका हिसाबले हामी त्यसरी बेग्लै ढङ्गले भातृ सङ्गठनका रूपले विकसित नभएको हुनाले ऊ कहाँ कसको के अरे पार्टीको सदस्यता लिएको छ कि त्यो पार्टीको कुनै भातृ सङ्गठनको सदस्यता लिएको छ कि हामी त्यो हेर्दा पनि हेर्दैनौँ हैन। र यो दोहोरो मैले अघि नै भने नि दोहोरो चौहोरो तेह्रो के हुन्छ उतातिर लिएर आउँछ, उसका कुराहरू यहाँ पेसाभन्दा बाहेक जोडिएर कुरा गर्न पनि पाउँदैन, गर्न पनि दिँदैनौँ, म आफै पनि गर्दिनँ हैन। अब यो एउटा कुरा रह्यो। त्यसैले यसले कसैलाई पनि दुविधा पर्नु हुँदैन, यो व्यक्तिको वैयक्तिक कुरा हैन। जस्तै भन्नुहोस् न, नेपाल राष्ट्रिय शिक्षक सङ्गठनमा आबद्ध भएको एउटा शिक्षक अर्को कुनै कहीँ कतै सदस्यता लिएको छ तर म विधानत सम्पूर्ण रूपले यो मान्छु भनेर आउँछ भनेदेखि त्यसलाई त चाहिँ उता छस् भनेर 3 पुस्ते खोजी निधि गरेर नेपाल राष्ट्रिय शिक्षक सङ्गठनले पनि गर्दैन, अखिल नेपाल शिक्षक सङ्गठनले पनि गर्दैन हैन, एकत्रित के अरे अखिल नेपाल शिक्षक सङ्गठनले पनि गर्दैन, शिक्षक सङ्घले पनि गर्दैन। यो 3 पुस्ते खोजेर हैन तेरा बाबु बराजु यता कतातिर अनि तैँले यहाँ लिछस् भन्ने यो कुरा हैन। त्यसैले यो विवादका निम्ति विवाद निकालिएको मात्रै हो, यसले केही फरक पार्दैन। एउटा दोस्रो जहाँसम्म EI को कुरा छ, अब हामी पेसागत हिसाबले र वर्गीय हिसाबले भन्दा वर्गीय पनि हिसाबले भनौँ चाहिँ हाम्रो देशमा निजी विद्यालयमा काम गर्ने शिक्षकहरूको हकितका निम्ति लडिरहेको हुनाले र विशेष गरी एजुकेटरहरूलाई उसले आफ्नो सदस्यता बनाउने उसको नीति भएका कारणले गर्दा त्यो नीतिभित्र प्रवेश गरेका मात्रै हो, यसलाई अन्यथा रूपले बुझ्न हुँदैन। जस्तो नेपाल शिक्षक महासङ्घको हजुर त्यसमा चाहिँ सदस्य पदेन सदस्यको रूपमा उपस्थित हुनुहुन्छ र 2076 साल असोज 4 र 5 गते विधान अधिवेशन पनि उपराष्ट्रपति सम्माननीय उपराष्ट्रपतिज्यूबाट त्यो समुद्घाटन पनि भएको थियो। त्यो कार्यक्रम अन्तर्गत रहेर विधान अधिवेशन जुन भयो त्यो असोज 4 र 5 गते त्यो चाहिँ हामी मानेका छैनौँ, त्यो सर्वमान्य छैन भनेर चाहिँ एक चाहिँ महासङ्घको घटक संस्था एक मात्र घटक संस्थाले त्यसको विरोध गरिरहेको छ। यो बारेमा तपाईँको धारणा के छ? अब यसमा हामी अलिकति हाम्रो यो युनियनको संरचना पनि वास्तवमा महासङ्घकै जस्तो संरचना त छ हजुर, तर हामी प्रश्न केमा छौँ भने विधान आफैमा त्यो सम्पूर्ण कार्यक्रमहरूलाई सञ्चालन गर्ने आधार हो हैन। अहिलेका शिक्षक महासङ्घका अध्यक्ष जो हुनुहुन्छ यो विधान परिवर्तन गर्नुभन्दा अगाडि अध्यक्ष नै हुनुहुन्थ्यो। त्यसपछि एउटा निकाय विधान परिवर्तन गर्ने 2टा निकाय छ, एउटा राष्ट्रिय परिषद एउटा महाधिवेशन हैन। त्यो मध्ये एउटा सुप्रिम निकायले राष्ट्रिय परिषदले त्यो विधानलाई परिमार्जन गर्यो, त्यसमा परिवर्तन गर्यो, परिवर्तन जेसुकै भनौँ गरिसकेपछि अब फेरि त्यहाँ भित्र भएका घटकहरू चाहे आबद्ध हुन् चाहे सम्बद्ध हुन् त्यही विधान अनुसार रहने हो, त्यही परिवर्तित विधान अनुसार। किनभने संविधानमा पनि त परिवर्तन हुन्छ, संविधान परिवर्तन भएपछि देशका नागरिकहरूले त्यही संविधान मान्ने हो भनेपछि त्यहाँ पनि फरक ढङ्गले जानुपर्छ भन्ने छैन। अब त्यहाँ जम्मा जम्मी अहिले विवादमा आएको 2टा कुरा हो। एउटा कुरा भनेको यदि काम गर्दा गर्दै कसैको चाहिँ अवधि सकियो भनेदेखि रिटायर भयो भने त्यसले त्यो अवधिभरि के अरे चाहिँ अध्यक्ष मात्रै भएर होइन, अरू कुनै पदीय हैसियतमा छ भने पनि, यो कुरो अध्यक्षको मात्रै होइन, कुनै पदीय हैसियतमा छ भने त्यसले त्यो कार्यकाल पुरा गर्ने एउटा उसलाई पठाउने संस्थाले कन्टिन्यू गर्न चाह्यो भने, अब यो चाह्यो भने त्यस्तो खालको वाक्य त छैन, तर फिर्ता बोलायो भने त जतिखेर पनि त फिर्ता बोलाउन सक्छ हैन। अर्को भनेको 3 वर्षे कार्यकाल जुन थियो त्यसलाई 4 वर्षे बनाउने। यो 2टा कुराहरूमा उहाँहरूले अलिकति फरक मत राख्नु भएको छ। फरक मत पनि मङ्सिर 10 गते भएको निर्णयलाई माघ 8 गते मैले तपाईँलाई भनौँ मङ्सिर 10 गते भएको निर्णय चाहिँ उहाँहरूले मान्नु भएको छ, त्यही निर्णयलाई पछि गएर माघ 8 गते चाहिँ फरक मत दर्ज गर्नु भएको छ। फरक मतको दर्जको कारण के हो के अरे त्यसको मकसद के होला मलाई जस्तो लाग्छ भने अब यी सम्पूर्ण कुराहरू त म मान्छु, तर यसलाई छलफलमा ल्याउने फेरि पनि डिस्कसमा ल्याउने कुराहरू चाहिँ यथावत छ है भन्ने हो। म आफै पनि वार्ता कमिटीको एउटा सदस्य र सिग्नेचरकर्ताको हिसाबले नेपाल सरकारसँग मैले नेपाल सरकारै किनभने 6 जना क्याबिनेट स्तरीय त्यतिखेरका मन्त्रीहरू हुनुहुन्थ्यो,
उहाँहरूसँग वार्ता गरेर एउटा निर्क्युलमा पुग्दाखेरि 6 बुँदे फरक मत राखेर सिग्नेचर गरेका छु। त्यो अस्थायीको सवालमा, त्यो राहत शिक्षकको सवालमा, त्यो विद्यालय कर्मचारीको सवालमा, त्यो इस्टिजीको सवालमा, त्यो निजी विद्यालयलाई कम्पनी ऐनमा लैजानु हुँदैन भन्ने सवालमा, यी कुराहरूमा मैले फरक मत राखेको छु। फरक मत राखेर के अर्थ लाग्यो त भन्दा यी भएका सहमतिहरू कार्यान्वयन गर, तर सम्पूर्ण रूपले यी पर्याप्त छैनन्, यसका निम्ति थप छलफलको आवश्यकता छ है भनिएको न हो। अब त्यसपछि उहाँहरूको अर्को एउटा जिकिर छ। त्यसपछि पत्रकार सम्मेलनमा जुन जावलाखेल घोषणापत्र जारी गरियो, त्यो घोषणापत्रको बुँदा नम्बर 8 मा, मलाई राम्ररी याद छ, बुँदा नम्बर 8 मा सर्वसम्मति भन्ने एउटा शब्द छ। यो दुनियाँमा सर्वसम्मति कहीँ पनि हुँदैन कि एनएनटीए र एनटीए को सहमतिलाई सर्वसम्मति भनियोस्, होइन भने त्यहाँ इस्टुले कुनै एउटा फरक धारणा राख्यो भने त्यो मान्य हुने कि नहुने, त्यहाँ कुनै युएनटोले फरक धारणा राख्यो भने मान्य हुने कि नहुने, त्यहाँ कुनै अर्को एन्टोले फरक मत राख्यो भने अथवा के अरे कर्मचारी परिषद छ, के अरे विद्यालय कर्मचारी परिषद छ, त्यसले फरक मत राख्यो भने असर पार्ने कि नपार्ने, ठुला सङ्गठनको बिचमा चाहिँ जे गरे पनि हुने, अनि अरूलाई चाहिँ कुनै गौण मानेर अगाडि बढ्ने यो कायदा ठिक भएन। त्यसैले सर्वसम्मतिका अगाडि अहिलेको जस्तो यो डेमोक्रेटिक युगमा त्यो सबैले मान्ने सर्वसम्मति अथवा के शब्दहरू हुन्छन् नि, यो एउटा पनि तलमाथि नहुने गरेको सर्वसम्मति भन्नुहोस्, काहीँ न काहीँ फरक मत आउँछ। अब यसमा बहुमतीय कुराले अगाडि बढ्ने हो। अब त्यसलाई पनि नजान्ने अथवा त्यसलाई पनि नबुझ्ने अथवा त्यसलाई पनि नमान्ने हो भने चाहिँ अब यो चाहिँ म प्रजातान्त्रिक विधिलाई अपनाउँदिन भनेर कोही हिँड्छ भने जस्तो लाग्छ। अब हिँड्छ भने अब काँडाघारीमा कोही जान्छ भनेदेखि काँडाभित्र काँडाले घोच्ने त उसैलाई हो। जस्तो 14वटा घटक संस्था नेपाल शिक्षक महासंघमा 14वटा घटक संस्था छ, आबद्ध सम्बद्ध गरेर 16वटाबाट 14वटा भएको 14वटा छ अहिले। 14वटा मध्येमा 13 एकातिर एउटा एकातिर भएर यो जुन सरकारसँग गर्नुपर्ने बार्गेनिङ जुन यो हाम्रो उपलब्धिहरू छ, जुन अस्थायी शिक्षकहरू, राहत शिक्षकहरू, शिशु शिक्षक, विद्यालय कर्मचारी, तमाम शिक्षकहरू जुन समस्या छ, संस्थागत विद्यालयमा कार्यरत शिक्षकहरू सवालमा चाहिँ जुन यो बार्गेनिङ चाहिँ जुन गर्ने शक्ति यसले प्रदान गर्छ विखण्डन गरेर के होइन। अब होइन, हाम्रो त आह्वान के हो भनेदेखि सम्पूर्ण रूपले सबै एकै ठाउँ बसेर जाने हो। यसका पनि बाटाहरू छन् फेरि फुकाउने, जस्तै जुन निकायले विधान परिवर्तन गर्यो त्यही निकायले फेरि विधान परिवर्तन गरेर त्यसलाई साबिकै ठाउँमा ल्याइदियो भनेदेखि सिद्धियो, तर त्यहाँसम्म त पुग्न पर्यो नि। त्यसपछि महाधिवेशनले यसलाई फुकाइदियो भने पनि पुग्यो होइन। तर विधानै मान्दिन भनेर सर्वसम्मतिको कुरा चाहिँ उता पत्रकार सम्मेलनमा गरेका थियौँ, अनि त्यो सर्वसम्मति यहाँ भएन, त्यसैले विधान मान्दैनौँ भनेर त्यो चाहिँ त्यो विधान पनि र यो प्रस्ताव ल्याउने पनि अहिले विवाद निकाल्ने एकजना के अरे आदरणीय व्यक्तित्व उहाँले प्रस्ताव गरेको कुरा हो यो। र यो 3 वर्ष र यो 4 वर्ष 3.5 वर्षको यो कुरा उहाँहरूले ल्याएको कुरा हो। अब यहाँ तपाईँलाई म अझ प्रश्न पारेर भन्नु अरू साथीहरूलाई उ पनि नहोस्। र पछि के हो भने यो उहाँहरूको अध्यक्ष र महासङ्घको महासचिवको बिचको टकरावले गर्दाखेरि यो चाहिँ एउटा लकडाउनमा फस्यो नेपाल शिक्षक महासङ्घ मात्रै हो। यसले गर्दाखेरि त्यसका अध्यक्ष सबैभन्दा विवादमा अध्यक्षलाई तान्ने कुरा गरियो अथवा तान्न खोजियो। वास्तवमा यो अध्यक्षलाई जसले जुन संस्थाले पठाएछ उसले फिर्ता बोलायो भने सिद्धियो, नभए विधानत उहाँ नै ठिक छ, अहिलेसम्म हामी फिर्ता बोलाएका छैनौँ र उहाँ नै अध्यक्ष हो भनेपछि पुरै सिद्धिहाल्यो। आखिरी उहाँ फिर्ता आए पनि भोलि जाने त नेपाल राष्ट्रिय शिक्षक सङ्गठनकै हो भनेपछि टाउको दुखाइ किन छ उहाँहरूलाई? म यही चाहिँ छक्क परिरहेको छु। बसेर संवाद गरेर छलफल गरेर एउटा निर्कुलमा पुग्न सकिन्छ। तपाईँहरू बसेर यो समस्या समाधान गर्नुहोस्। जुन नेतृत्वप्रति जुन लालछाना लगाइएको छ यो लालछानाप्रति पनि तपाईँहरू बसेर एक समाधानतर्फ चाहिँ उन्मुख होस् भन्ने चाहिँ हाम्रो कामना हो। सेफेड एफएमले त्यो कामना गर्न चाहन्छ, किनकि पनि त्यही दिशामा साझा संस्था हो, सबैको साझा संस्था हो। शिक्षकहरूको हक र संरक्षणको लागि जुन अगाडि बढिरहेको छ यो हाम्रो कामना पनि छ। र अब जाँदा हामी समयको अत्यन्तै अन्त्यमा छौँ र पछिल्लो समय जुन यो कोरोना भाइरस विश्वव्यापी रूपमा महामारी रूप लिइरहेको छ र पछिल्लो समय मैले यो कार्यक्रम व्यवस्थापन सञ्चालन गरिरहँदासम्म 39 जनाले यो कोरोना भाइरसबाट मृत्यु भएको तथ्याङ्क पाइरहेको छ र अहिले उपचारको क्रममा चाहिँ 6113 जना अहिले उपचारको क्रममा छन्, आइसोलेसनमा छन् र क्वारेन्टाइनमा 24527 जना रहेको तथ्याङ्क पाइरहेको छ र टोटल सङ्क्रमण
17,177 सङ्ख्या पुगेको छ। अब जाँदा जाँदै यो रेडियो सेफर एफएम सुनेर बस्ने आम श्रोता र अन्य अभिभावक अन्य चाहिँ श्रोताजनहरूलाई हजुरको सुझाव सरसल्लाह के छ कोभिडबाट बस्न र यसको उपायहरू के सल्लाह दिन चाहनुहुन्छ? एउटा त सबै सुरक्षित रहौँ, उहाँहरू सबैको स्वास्थ्य सकुशल रहोस् भन्ने शुभकामना दिन चाहन्छु। अर्को, निजी विद्यालयमा पढाउने शिक्षक कर्मचारीहरूलाई अहिले तत्काल नआत्तिहाल्न धैर्य धारण गर्नका निम्ति हार्दिक आह्वान गर्दछु। समय र यहाँको समय र चाहिँ विचारको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु म। धन्यवाद सर। हस्, नमस्कार। हस्, ल। श्रोतावृन्द, आजको अन्तरङ्ग तपाईँलाई कस्तो लाग्यो? प्रतिक्रिया भने दिन नभुल्नुहोला। तपाईँहरूको प्रतिक्रिया अनि सुझावको आधारमा कार्यक्रमलाई परिष्कृत र परिमार्जित गर्दै हामीले लगिरहेका पनि छौँ। श्रोतावृन्द, अब भने कोरोना कहरको पालो। कोरोनाको कहर त छँदै थियो, थपियो अझै बाढी पहिरो। कोरोनाको कहर त छँदै थियो, थपियो अझै बाढी पहिरो। कति विपद आइपर्छ नि मानव जीवनमा गहिरो। कति विपद आइपर्छ नि मानव जीवनमा गहिरो। कसैको घर उठीबास भएको छ त कसैको ज्यानै गएको छ। कसैको घर उठीबास भएको छ त कसैको ज्यानै गएको छ। डरै डरमा जीवन बिताउनु पर्ने कस्तो बाध्यता परेको छ। डरै डरमा जीवन बिताउनु पर्ने कस्तो बाध्यता परेको छ। कोरोनाको भ्याक्सिन बनेको छैन, सावधान रहौँ है अझै। कोरोनाको भ्याक्सिन बनेको छैन, सावधान रहौँ है अझै। साबुन पानीले मिची मिची हात धुने बानी नभुलौँ है अझै। साबुन पानीले मिची मिची हात धुने बानी नभुलौँ है अझै। कोरोनाले भन्दा पनि गरिबीले ज्यान जाने भएको छ। कोरोनाले भन्दा पनि गरिबीले ज्यान जाने भएको छ। अझै भन्नुपर्दा बाढी पहिरोले त्योभन्दा पनि बढी ज्यान लिएको छ। अझै भन्नुपर्दा बाढी पहिरोले त्योभन्दा पनि बढी ज्यान लिएको छ। यो दुःखद क्षणमा आफूसँग भएको गरौँ है दान। यो दुःखद क्षणमा आफूसँग भएको गरौँ है दान। सावधान बनौँ कोरोना र बाढी पहिरोबाट बच्न। सावधान बनौँ कोरोना र बाढी पहिरोबाट बच्न। कोरोनाको कहर त छँदै थियो, थपियो अझै बाढी पहिरो। कोरोनाको कहर त छँदै थियो, थपियो अझै बाढी पहिरो। कति विपद आइपर्छ नि मानव जीवनमा गहिरो। कति विपद आइपर्छ नि मानव जीवनमा गहिरो। श्रोताबिन, यो कार्यक्रम अवधिभर सुनेर हामीलाई साथ दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। कोरोना भाइरस कोभिड-19बाट आफू पनि जोग्यौँ र अरूलाई पनि जोगाउँ। स्टे होम, स्टे सेफ भन्न चाहन्छौँ र पाक्षिक रूपमा यसै समय आउने वाचका साथ म कार्यक्रम सञ्चालक सूर्यराज बराल अनि मलाई प्रविधिबाट सहयोग गर्ने सजिना तमाङ बिदा लिन्छौँ। सेफेड एफएम 89.2 मेगाहर्ज सुन्दै गर्नुहोला। धन्यवाद।